हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको भिडियोमा म अस्ट्रेलिया वर्क भिजा अर्थात टीएसएस वर्क भिजा सब क्लास 482 को बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु र नेपालबाट नै टीएसएस वर्क भिजामा अप्लाई गरेर अस्ट्रेलिया कसरी जाने भन्ने बारेमा पनि सम्पूर्ण जानकारी दिन गइरहेको छु। टीएसएस वर्क भिजामा अप्लाई गर्नु भन्दा अगाडि हामी टीएसएस वर्क भिजा भनेको के हो, टीएसएस वर्क भिजामा चाहिँ नेपालबाट अस्ट्रेलिया लान्छ कि लादैन, यदि लान्छ भने टीएसएस वर्क भिजाको अप्लाई गर्ने प्रोसेसहरु के कस्तो छन् भन्ने कुराको पनि सम्पूर्ण जानकारी लिन्छौं र त्यसपछि चाहिँ हामी अस्ट्रेलिया टीएसएस वर्क भिजा सब क्लास 482 अप्लाई गर्ने तरिका सिक्छौं। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ डिफाइन द सब क्लास 482 टेम्पररी स्किल सर्टेज टीएसएस भिजा भनेको छ है। अब यो टीएसएस भिजा भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ म तपाईहरुलाई नेपालीमा बुझाउन गइरहेको छु। यदि तपाईहरुलाई इंग्लिश आउँछ भने चाहिँ तपाईहरु यो पढ्न सक्नुहुन्छ। सब क्लास 482 टेम्पररी स्किल सर्टेज टीएसएस भिजा अस्ट्रेलियाको अस्थायी कार्य भिसा हो जसले दक्ष कामदारहरुलाई अस्ट्रेलियामा प्रायोजक रोजगारदाताको लागि 4 वर्षसम्म काम गर्ने अनुमति दिन्छ। यो प्रायोजक रोजगारदाता भनेको चाहिँ स्पोन्सरशिप है। जुन कम्पनीले तपाईलाई स्पोन्सर गर्छ त्यो कम्पनीको लागि चाहिँ तपाईले 4 वर्ष काम गर्नुपर्ने हुन्छ। टीएसएस भिसाका लागि योग्य हुन आवेदकहरुलाई अस्ट्रेलियाली नियोक्ताद्वारा मनोनीत गरिएको हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँनेर लेखिएको छ। टीएसएस भिसा अन्तर्गत 3 वटा स्ट्रिमहरु पर्दछन्। ती स्ट्रिमहरु चाहिँ यहाँनेर यस प्रकार दिएको छ। छोटो अवधिको स्ट्रिम जसलाई चाहिँ सर्ट टर्म स्ट्रिम भनिन्छ। यो स्ट्रिम छोटो अवधिको लागि कुशल पेशा सूची STSOL मा सूचीबद्ध पेशाहरुको लागि हो। आवेदकहरुलाई 2 वर्षसम्म अस्ट्रेलियामा काम गर्ने अनुमति दिन्छ। यो सर्ट टर्म स्ट्रिमहरुले चाहिँ तपाईहरुलाई 2 वर्षसम्म अस्ट्रेलियामा काम गर्ने अनुमति दिँदै रहेछ। अर्को रहेको छ मध्यम अवधि स्ट्रिम जसलाई चाहिँ मिडियम टर्म स्ट्रिम भन्छ है। यो स्ट्रिम मध्यम र दीर्घकालीन रणनीतिक कौशल सूची MLTSSL मा सूचीबद्ध पेशाहरुको लागि हो र आवेदकहरुलाई 4 वर्षसम्म अस्ट्रेलियामा काम गर्ने अनुमति दिन्छ। अर्को रहेको छ श्रम सम्झौता स्ट्रिम जसलाई चाहिँ लेबर एग्रीमेन्ट स्ट्रिम भनिन्छ। यो स्ट्रिम चाहिँ अस्ट्रेलिया सरकारसँग श्रम सम्झौता भएका आवेदकहरुका लागि हो भन्ने कुरा चाहिँ यहाँनेर जानकारी दिएको छ है। अरु थोरै जानकारी चाहिँ यहाँ के छ भन्दाखेरि टीएसएस भिजामा भिजा धारकले योग्य परिवारका सदस्यहरुलाई अस्ट्रेलियामा ल्याउन अनुमति दिन्छ र तिनीहरुले अस्ट्रेलियामा हुँदा काम गर्न र अध्ययन गर्न सक्छन्। यद्यपि भिसा धारकले आफ्नो भिसाको म्याद सकिएपछि अस्ट्रेलिया छोड्नु पर्ने हुन्छ अथवा भिजा थपको माग गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि यहाँनेर लेखिएको छ है। अब यहाँनेर लेखिएको छ इज दिस पोसिबल टु अप्लाई सब क्लास 482 टेम्पररी स्किल सर्टेज टीएसएस भिजा फ्रम नेपाल? यस हो, नेपालबाट सब क्लास 482 टेम्पररी स्किल सर्टेज टीएसएस भिजाको लागि आवेदन दिन सम्भव छ यदि तपाईले भिसाको योग्यता मापदण्ड र आवश्यकताहरू पूरा गर्नुभयो भने। यद्यपि यो नोट गर्न महत्त्वपूर्ण छ कि टीएसएस भिजा आवेदन प्रक्रिया जटिल छ र यसमा धेरै चरणहरू समावेश छन् जसमा एक योग्य अस्ट्रेलियाली रोजगारदाताहरूबाट प्रयोजन प्राप्त गर्न सान्दर्भिक सिपहरू र अंग्रेजी भाषा आवश्यकताहरू पूरा गर्न र सबै आवश्यक सहायक कागजातहरू सहित जरुरी छ भन्ने कुरा चाहिँ यहाँनेर भनिएको छ। यदि तपाई नेपालबाट टीएसएस भिजाको लागि आवेदन गर्ने विचार गर्दै हुनुहुन्छ भने यो सिफारिस गरिन्छ कि तपाई दर्ता गरिएको माइग्रेसन एजेन्ट वा अध्यागमन वकिलको सहयोग लिनुहोस् जसले तपाईलाई प्रक्रिया मार्फत मार्गदर्शन गर्न र तपाईको सफलताको सम्भावनाहरूलाई अधिकतम गर्न मद्दत गर्न सक्छ। तिनीहरूले तपाईलाई तपाईको आवेदन तयार गर्न र पेश गर्न मद्दत गर्न सक्छन् र तपाईले सबै आवश्यक र आवश्यकताहरू समय सीमाहरू पूरा गर्नुहुन्छ भनेर सुनिश्चित गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनेर लेखिएको छ है। अब हामी जाउँ अर्को प्रश्नतिर। अब अर्को प्रश्न रहेको छ हाम्रो, यहाँनेर तपाईहरुले देख्न सक्नुहुन्छ प्रोसेस अफ अप्लाइङ सब क्लास 482 टेम्पररी स्किल सर्टेज टीएसएस भिजा फ्रम नेपाल। टीएसएस भिजा अप्लाई गर्ने प्रोसेसहरु चाहिँ के छन् भन्ने कुरा चाहिँ यहाँनेर सम्पूर्ण जानकारी दिएको छ। नेपालबाट सब क्लास 482 टेम्पररी स्किल सर्टेज टीएसएस भिजाका लागि आवेदन दिने प्रक्रियामा धेरै चरणहरू समावेश छन् जसलाई तल उल्लेखित गरिएको छ भन्ने कुरा चाहिँ यहाँनेर जनाइएको छ है। अस्ट्रेलियामा एक योग्य रोजगारदाता खोज्नुहोस्। पहिलो चरण भनेको टीएसएस भिजाको लागि तपाईलाई प्रायोजन गर्ने इच्छुक अस्ट्रेलियाली रोजगारदाता खोज्नु हो। रोजगारदाता एक स्वीकृत भिसाको योग्य पदको लागि तपाईलाई मनोनयन गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनेर लेखिएको छ। अनि त्यसपछिको प्रोसेस भनेको चाहिँ आफ्नो योग्यता जाँच गर्नुहोस्। तपाईले आफ्नो योग्यता, कार्य अनुभव, अंग्रेजी भाषा, प्रवीणता, स्वास्थ्य र चरित्र सहित टीएसएस भिजाका लागि आवश्यक हुने योग्यताहरू जाँच गर्नुपर्छ
पर्छ भनेर चाहिँ यहाँनिर लेखिएको छ है। अनि त्यसपछिको प्रोसेस रहेको छ आवश्यक कागजातहरू जम्मा गर्नुहोस्। तपाईले आफ्नो राहदानी, शैक्षिक र कार्य अनुभव प्रमाणपत्रहरू, अंग्रेजी भाषा परीक्षाको नतिजा, स्वास्थ्य परीक्षाको नतिजा र पुलिस क्लियरेन्स प्रमाणपत्रहरू सहित सबै आवश्यक कागजातहरू जम्मा गर्नुपर्छ भन्ने कुरा पनि यहाँनिर लेखिएको छ है। त्यसपछि अरु बाँकी प्रोसेसहरू के छ भन्दाखेरि नामाङ्कन आवेदन दर्ता गर्नुहोस्। अस्ट्रेलियाली रोजगारदाताले तपाईको तर्फबाट नामाङ्कन आवेदन दर्ता गर्नुपर्छ जसमा पद र तपाईको योग्यता र सिपहरू समावेश हुन्छन् भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। अनि अर्को छ भिसा आवेदन दर्ता गर्नुहोस्। एक पटक नामाङ्कन आवेदन स्वीकृत भएपछि तपाईले भिसा आवेदन अनलाइन दर्ता गर्न सक्नुहुन्छ। तपाईले सबै आवश्यक कागजातहरू प्रदान गर्न र भिसा आवेदन शुल्क तिर्न आवश्यक छ भन्ने कुरा पनि यहाँनिर लेखिएको छ है। त्यसपछि अब अरु चाहिँ के लेखिएको छ भन्ने कुरा हामी यहाँनिर हेर्छौं। तपाईले भिसा आवेदन प्रक्रियाको एक भागको रूपमा बायोमेट्रिक अपोइन्टमेन्टमा उपस्थित हुन र स्वास्थ्य परीक्षणबाट गुज्रनु पर्ने हुन सक्छ भन्ने कुरा पनि यहाँनिर लेखिएको छ। अर्को पोइन्ट छ यहाँनिर निर्णयको लागि पर्खनुहोस्। तपाईको भिसा आवेदन पेश गरेपछि तपाईले आफ्नो आवेदनमा निर्णयको लागि पर्खनुपर्छ। प्रक्रियाको समय, केसको जटिलता र भिसा प्रयोजन केन्द्रको कार्यभारको आधारमा भिन्न हुन सक्छ भन्ने कुरा पनि यहाँनिर स्पष्ट गरिएको छ है। त्यसपछि अर्को पोइन्टमा रहेको छ यदि तपाईको टिएसएस भिसा आवेदन स्वीकृत भयो भने तपाईलाई एक अस्थायी भिसा प्रदान गरिनेछ। तपाईले योग्य परिवारका सदस्यहरूलाई पनि अस्ट्रेलियामा ल्याउन सक्नुहुन्छ जसले चाहिँ अस्ट्रेलियामा काम गर्न र अध्ययन गर्न सक्छन्। भनेको मतलब टिएसएस भिसा प्राप्त गर्नु भयो भने चाहिँ तपाईले आफ्नो छोराछोरी, पति पत्नी अथवा आफ्नो फ्यामिलीलाई अस्ट्रेलियामा लगेर काम गराउन वा पढाउन सक्नुहुन्छ भन्ने कुरा पनि यहाँनिर स्पष्ट खुलाइएको छ। यति बुझिसकेपछि चाहिँ अब हामी अप्लाई गर्ने प्रोसेसमा जान्छौं। अस्ट्रेलियाको टिएसएस वर्क भिजा सब क्लास 482 मा अप्लाई गर्नको लागि चाहिँ हामी सर्वप्रथम क्रोममा जाउँ। क्रोममा आइसकेपछि हामीले सर्च बक्समा गएर अस्ट्रेलियन स्किल्ड माइग्रेसन भनेर चाहिँ टाइप गर्नुपर्ने हुन्छ र सर्च गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर देख्न सक्छौं माइग्रेसन एजेन्ट्स इन मेलबोर्न अस्ट्रेलिया स्किल्ड माइग्रेसन भनेर चाहिँ यहाँनिर एउटा वेबसाइट खुलेको छ। अब चाहिँ हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँनिर एएसएम को अफिसियल वेबसाइटमा आइसकेको छौं। यहाँबाट चाहिँ हामीले टिएसएस भिजा अप्लाई गर्न सक्छौं। अब तपाईहरु यो वेबसाइटको बारेमा फर्दर जानकारी लिन चाहनुहुन्छ भने तपाईहरु यसलाई स्क्रोल गर्दै यो वेबसाइटको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब यतातिर धेरै जानकारीहरु छन् जुन चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अब अप्लाई गर्नको लागि चाहिँ तपाईहरुले डाइरेक्ट यहाँनिर फ्यामिलीमा टाइप गरेर 482 फ्यामिली भिजा भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले देख्न सक्छौं 482 फ्यामिली भिजा फर द फ्यामिली मेम्बर्स अफ सब क्लास 482 टिएसएस भिजा होल्डर्स भनेर चाहिँ यहाँनिर लेखिएको छ है। अब त्यसपछि हामीलाई स्क्रोल गर्दै तल गइसकेपछि चाहिँ यसको बारेमा सम्पूर्ण जानकारी लिन सक्छौं। यहाँनिर चाहिँ के लेखेको छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई सबै नेपालीमा पढेर बुझाउँछु। अब इंग्लिश आउँछ भने त तपाईहरुले यतिकै पढेर हेर्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ ध्यानमा राख्नु होला, यो टिएसएस भिजा भनेको चाहिँ स्किल्ड मान्छेहरुको लागि मात्र हो। कुनै काममा तपाईहरु स्किल्ड हुनुहुन्छ र तपाईहरुसँग अंग्रेजीको ज्ञान छ भने चाहिँ तपाईहरुले यसमा अप्लाई गरेर अस्ट्रेलिया जान सक्नुहुन्छ। यदि तपाईहरुसँग स्किल्ड छैन भने तपाईहरु यसमा अप्लाई नगर्नु होला, किनकि यसले चाहिँ तपाईहरुको अथेन्टिक सोर्स लाइक तपाईहरुको अब काम गरेको अनुभव लेटरहरु सबै कुरा माग्ने हुनाले चाहिँ यसमा तपाईहरुले सबै कुराहरु सक्ली नै प्रोवाइड गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरु एकदम स्किल्ड हुनुहुन्छ भने र तपाईहरुसँग इंग्लिशको भरपूर नलेज छ भने अथवा इंग्लिश बोल्न सक्नुहुन्छ भने चाहिँ यसमा अप्लाई गर्नु होला। यहाँनिर चाहिँ लेखिएको छ टिएसएस भिजा धारकले आफ्नो जीवनसाथी वा वास्तविक साझेदार र बच्चाहरूलाई माध्यमिक आवेदकको रूपमा आफ्नो भिसामा थप्न सक्छन् भनेको छ है। तपाईहरुले टिएसएस भिजा पाउनु भएको छ भने चाहिँ तपाईहरुले आफ्नो श्रीमती र आफ्नो बच्चाहरूलाई चाहिँ टिएसएस भिजा मार्फत अस्ट्रेलिया लान सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ है। अब यहाँनिर चाहिँ मेन हामीले बुझ्नुपर्ने कुराहरु छ है, जुन कुराहरु चाहिँ म तपाईहरुलाई अलिकति जुम गरेर बुझाउन चाहन्छु। अब यहाँनिर चाहिँ लेखिएको छ चुज द अप्सन दैट अप्लाइज टु यु भनेको छ है। अब हामीले यो तीनटा मध्ये एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ जुन चाहिँ हामीलाई अप्लाई हुन्छ। अब यहाँनिर के लेखिएको छ भन्दाखेरि आई वान्ट टु एड माई फ्यामिली टु माई टिएसएस भिजा भनेको छ है। अब यो भनेको चाहिँ म आफ्नो फ्यामिलीलाई टिएसएस भिजामा अप्लाई गर्न चाहन्छु भनेको छ है। तपाईसँग अगाडि नै टिएसएस भिजा छ भने चाहिँ तपाईहरुले यहाँ क्लिक गरेर चाहिँ आफ्नो फ्यामिलीलाई पनि टिएसएस भिजामा अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर भनिएको छ है। अर्को छ आई वान्ट टु अप्लाई फर अ टिएसएस
TSS भिजा विथ माई फ्यामिली भनेको छ है। अब यो भनेको चाहिँ म मेरो फ्यामिलीसँग TSS भिजामा अप्लाई गर्न चाहन्छु भनेको छ है। अब यो चाहिँ कस्तो कन्डिसनमा लागू हुन्छ भन्दाखेरि तपाईँ र तपाईँको फ्यामिली चाहिँ एकैचोटि TSS भिजामा अप्लाई गर्न लाग्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूको लागू हुन्छ। अब मेन हामीले बुझ्नुपर्ने र हामीलाई चाहिने भनेको चाहिँ यहाँनिर छ है। आई निड एन इम्प्लोयर टु स्पोन्सर मी एन्ड माई फ्यामिली ओन अ TSS भिजा भनेको छ है। अब यहाँनिर चाहिँ मलाई एउटा स्पोन्सर चाहिएको छ जसले चाहिँ मलाई र मेरो फ्यामिलीको लागि चाहिँ TSS भिजा स्पोन्सर गर्न सकोस् भन्ने छ है। हामीले चाहिँ यो कन्डिसनबाट अप्लाई गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई अघि नै जानकारी दिएको छु, हामीलाई अस्ट्रेलिया जानको लागि चाहिँ एउटा कम्पनीले एउटा स्पोन्सर लेटर अथवा स्पोन्सर गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई अघि नै जानकारी दिएको छु है। आई निड एन इम्प्लोयर टु स्पोन्सर मी एन्ड माई फ्यामिली ओन अ TSS भिजा भन्नेमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ इम्प्लोयर स्पोन्सर जब भ्याकेन्सिज भनेको छ है। यो भनेको चाहिँ के हो भन्दाखेरि इम्प्लोयरले चाहिँ यो जबहरूमा चाहिँ तपाईँहरूलाई स्पोन्सर गर्छ भन्ने कुरा चाहिँ यहाँनिर भनिएको छ है। यहाँनिर चाहिँ तपाईँहरूले त्यस्तो जबहरूको लिस्ट देख्न सक्नुहुन्छ जुन जब फुलफिलमेन्टको लागि चाहिँ अस्ट्रेलियाबाट तपाईँहरूलाई स्पोन्सर लेटर पठाइन्छ अथवा स्पोन्सर गरिन्छ। अब चाहिँ हामी त्यो स्पोन्सर जबहरूको नेम लिस्ट हेर्छौँ र अप्लाई गर्ने तरिका पनि सिक्छौँ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हेयर ड्रेसरको जब छ, टोयोटा टेक्निसियन को जब छ, अटो डेन्टर्सको जब छ, स्प्रे पेन्टर्सहरूको पनि जब छ, हेयर ड्रेसरको जब छ, अकाउन्टेन्टको जब पनि अभाइलेबल छ, अटो डेन्टर्सको जब अभाइलेबल छ। यहाँनिर तपाईँहरूलाई वेल्डर्सको जब पनि अभाइलेबल छ। यहाँनिर वुड मेकानिक्सको जब छ अनि तपाईँहरूको बेकर्सको जब छ। यहाँनिर देख्न सक्नुहुन्छ हेभी इक्विपमेन्ट मेकानिक्सको जब छ। यहाँनिर ट्रक एन्ड बस मेकानिक्सको जब छ, स्किल्ड मिट वर्कर्सको जब छ अनि तपाईँहरूको यहाँनिर देख्न सक्नुहुन्छ पनेल बिटर्सको जब छ अनि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ वेल्डर्सको जब, यहाँ पनि वेल्डर्सको जब, मेकानिकल इन्जिनियर, अटो इलेक्ट्रिसियन, स्प्रे पेन्टर्स, सेफको जब पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। बचरको जब पनि छ अनि तपाईँहरूको यहाँनिर टोयोटा टेक्निसियन्सको पनि छ, बस मेकानिक्स, वेल्डर, फेब्रिकेटर, एल्युमिनियम वेल्डर, केटल फार्मरको पनि रहेछ। त्यसपछि हाम्रो यहाँनिर वेटको अनि त्यसपछि डेयरी फार्मरको पनि रहेछ जबहरू चाहिँ जुनबाट तपाईँहरूले अप्लाई गरेर चाहिँ अस्ट्रेलिया जान सक्नुहुन्छ। अनि त्यसपछि सेफको छ अनि त्यसपछि वेल्डर्स छ, मोटर मेकानिक, वुड मेकानिस्ट अनि त्यसपछि तपाईँहरूको सेफ डिजल मेकानिक्स, त्यसपछि तपाईँहरूको बचर, वेल्डर, यस्तै थुप्रै जबहरू छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै धेरै लामो लिस्ट छ, एकदमै धेरै जबहरू छ जुन जबमा चाहिँ तपाईँहरूलाई अस्ट्रेलियाको कम्पनीहरूले चाहिँ स्पोन्सर गर्छ र TSS स्पोन्सर्ड हुनको लागि चाहिँ मद्दत गर्छ र तपाईँहरूले त्यो मार्फत अस्ट्रेलिया जान सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई यो मध्ये एउटामा अप्लाई गरेर देखाउँछु। अब चाहिँ हामी यहाँनिर सेफमा अप्लाई गरेर हेर्छौँ। यसमा अप्लाई गर्नको लागि चाहिँ यहाँनिर अप्लाई नाउमा क्लिक गर्नु होला। यति गरिसकेपछि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ फर्स्ट नेम भने चाहिँ यहाँ आफ्नो नाम हाल्नु होला, लास्ट नेम भनेको छ यहाँ आफ्नो थर हाल्नु होला, यहाँ आफ्नो इमेल एड्रेस हाल्नु होला। अब यहाँनिर चाहिँ छ विच पोजिसन आर यु अप्लाइङ फर भनेको छ। अब पोजिसनहरू यहाँनिर दिएको छ हेर्नु होला, अब चुज गर्नु होला। हामीले चाहिँ के को लागि अप्लाई गर्छौँ, सेफको लागि। अब हामी यहाँनिर सेफ खोज्छौँ। हामीले चाहिँ यहाँनिर सेफ भेटिसकेको छ, सेफमा क्लिक गरौँ। कन्ट्री अफ पासपोर्ट भनेको छ है। अब हामीसँग चाहिँ नेपालको छ, त्यही भएर नेपाल। अनि त्यसपछि करेन्ट लोकेसन छ काठमाडौँ नेपाल। इङ्ग्लिस प्रोफिसियन्सी भनेको छ है। अब हाम्रो इङ्ग्लिस लेभल चाहिँ कुन छ त्यो अनुसारको हामीले आफ्नो इङ्ग्लिस लेभल छान्नुपर्ने हुन्छ। अब यहाँनिर सुरुमा छ 5 years अफ स्टडी इन इङ्ग्लिस हाई स्कुल एन्ड कलेज भनेको छ है। अनि यो भन्दा तपाईँहरूसँग अर्को हाई लेभलको इङ्ग्लिस छ भने यो चुज गर्न सक्नुहुन्छ। पासपोर्ट फर्म UK, USA, आयरल्यान्ड, क्यानाडा एन्ड न्युजिल्यान्डको छ भने चाहिँ तपाईँहरूले त्यो पनि चुज गर्न सक्नुहुन्छ। अनि अब तपाईँहरूले आइएल्सको इक्जाम दिनुभएको छ भने आइएल्सको पनि राख्दा हुन्छ, अब पिटी दिनुभएको छ भने पिटीको पनि राख्दा हुन्छ। छैन भने चाहिँ तपाईँहरूले यहाँनिर 5 years स्टडी इन इङ्ग्लिस हाई स्कुल एन्ड कलेज भन्नेमा चाहिँ क्लिक गर्नु होला। वर्क एक्सपिरियन्स इन रेलिभेन्ट अकुपेसन भनेको छ है। तपाईँहरूले जुन पेसामा अप्लाई गर्न लाग्नु भएको छ त्यो पेसाको चाहिँ तपाईँहरूसँग कति वर्षको अनुभव छ भनेर चाहिँ यहाँनिर देखाइएको छ है। कति वर्षको अनुभव छ अब यो चाहिँ तपाईँहरूले आफ्नो अनुभव अनुसार चुज गर्नु होला। अब यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि तपाईँसँग पहिलो 10 वर्षमा 5 वर्ष कभर गर्ने रोजगारको सन्दर्भहरू छन् भनेको छ। मतलब तपाईँले 10 वर्ष भित्रमा 5 वर्ष चाहिँ काम गर्नु भएको छ भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। अब यसमा यस गर्नु होला। अब यहाँ स्किल एसेसमेन्टमा चाहिँ तपाईँहरूले VETA SSESS सर्टिफिकेट भनेर चाहिँ चुज गर्नुपर्छ जुन चाहिँ तपाईँहरूको
एक्सपिरियन्स लेटर पनि हो है। अब यहाँनिर चाहिँ लेखिएको छ हेभ यु एभर कमिटेड अ क्रिमिनल अफेन्स भनेको छ है। अब तपाईहरूले कुनै पनि क्रिमिनल एक्टिभिटिजमा एक्टिभ हुनु भएको छ भने यस लेख्नु होला, छैन भने नो लेख्नु होला है। अब यहाँनिर चाहिँ लेखिएको छ हेभ यु एभर बिन डिपोर्टेड, रिफ्युज इन्ट्री अर ओभर स्टेड अ भिजा फ्रम एनी कन्ट्री भनेर चाहिँ यहाँनिर सोधिएको छ है। तपाईहरूलाई कुनै देशबाट देश निकाला गरिएको छ वा त्यो भिजाको अवधि भन्दा चाहिँ तपाईँ बढी नै त्यो देशमा बस्नु भएको छ भनेर सोधिएको छ है। यसमा अब छ भने छ, छैन भने नो गरिदिनु होला। अब यहाँ भनेको छ डु यु हेभ एनी आउटस्ट्यान्डिङ डेब्ट्स इन एनी कन्ट्री, फर इक्जाम्पल क्रेडिट कार्ड, डेबिट लोन, डेब्ट, अनपेड बिल्स भनेको छ है। अब यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईहरूले चाहिँ कुनै देशमा चाहिँ तपाईहरूको अब ऋण लिनु भएको छ अथवा तपाईहरूको चाहिँ कुनै तिर्नुपर्ने पैसाहरू, तिर्नुपर्ने अमाउन्टहरू छ कि छैन भनेर सोधिएको छ। यसमा नो लेख्नु होला, अब छ भने यस गर्नु होला है। डु यु हेभ एनी अफ द फलोइङ मेडिकल कन्डिसन्स, HIV एड्स अर हेपाटाइटिस B और C, हार्ट, लिभर, किडनी अर लङ डिजिज, क्यान्सर। यदि यो रोगहरू मध्ये कुनै रोग छ भने अब यस गरिदिनु होला, किनकि तपाईहरूको पछि सबै कुरा चेकअप हुन्छ है। छ भने सबै कुरा देखिन्छ, त्यही भएर छ भने छ लेखिदिनु होला, छैन भने नो लेखिदिनु होला है। यहाँनिर चाहिँ के लेखिएको छ भन्दाखेरि के तपाईँ वा तपाईँको परिवारको कुनै सदस्यलाई अहिले वा पहिला कुनै समयमा क्षयरोग भएको छ वा छैन भन्ने कुरा चाहिँ सोधिएको छ है। यसमा पनि नो गरिदिनु होला। अनि यसमा चाहिँ तपाईहरूले अब आफ्नो CV अपलोड गर्नुपर्ने छ, जुन CV ले चाहिँ तपाईहरूको आफ्नो एक्सपिरियन्स, स्किल्स, तपाईहरूको एजुकेसन अनि त्यसपछि तपाईहरूको सम्पूर्ण डाटाहरू चाहिँ देखाउनेछ। तपाईहरूसँग CV र कभर लेटर छ भने चाहिँ तपाईहरूले भिडियोमा देखाए अनुसार सिम्पली अप्लाई गर्न सक्नुहुन्छ, छैन भने चाहिँ तपाईहरूले बनाउन सक्नुहुन्छ। तपाईहरूको साथीको माध्यमबाट बनाउन सक्नुहुन्छ। अब तपाईहरूलाई आफै आउँछ भने आफै पनि बनाउन सक्नुहुन्छ। यदि तपाईहरू प्रोफेसनल CV म मार्फत बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईहरूले मलाई सम्झिन सक्नुहुन्छ। मेरो नम्बर चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा रहेको हुनेछ। म चाहिँ तपाईहरूको प्रोफेसनल CV बनाउनमा मद्दत गर्नेछु। अब चाहिँ तपाईहरू यहाँनिर आफ्नो CV चुज गरेर अपलोड गरिदिनु होला। ओके, यो चाहिँ तपाईहरूको अपलोड भइसकेको छ। अब चाहिँ हामी यसमा सबमिट गरिदिउँ। Application submitted. You will receive confirmation via email shortly. If you don't receive this email, you may have entered your email address incorrectly भनेर चाहिँ यहाँनिर भनेको छ। यदि तपाईहरूले अहिले चाहिँ इमेलमा कन्फर्मेसन पाएनौँ भने चाहिँ हाम्रो इमेल रङ भएको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी हाम्रो इमेल चेक गरौँ। यहाँ देख्न सक्नुहुन्छ हामीलाई एउटा इमेल आइसकेको छ। अब यसमा चाहिँ हामी क्लिक गरौँ। थ्याङ्क यू फर योर एप्लिकेसन भनेर हामीलाई चाहिँ यहाँनिर एउटा मेल आएको रहेछ है। यसरी चाहिँ तपाईहरूले सब क्लास 482 अस्ट्रेलिया वर्क भिजामा अप्लाई गर्न सक्नुहुन्छ र रिप्लाई आयो र यदि तपाईको भाग्य बलियो छ भने चाहिँ आफ्नो करियर अस्ट्रेलियामा स्टार्ट गर्न सक्नुहुन्छ।